Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। पालिका खबरको विशेष प्रस्तुति डेभलपमेन्ट फोरमको यो विशेष अङ्क लिएर यहाँहरूमा आज उपस्थित छौँ। दर्शकवृन्द, पछिल्ला केही दिनदेखि हामीले स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधिहरूको 4 वर्षे कार्यकालको समीक्षा गरिरहेका छौँ। आम जनताको 2 दशकदेखिको चाहना, अपेक्षा, आकाङ्क्षालाई सम्बोधन गर्नका लागि यो 4 वर्ष जनप्रतिनिधिहरूको कस्तो रह्यो, ती अपेक्षाहरू पुरा हुने अवस्था बन्यो कि बनेन, सँगसँगै निर्वाचनताका आम जनताको घर दैलोमा पुगेर भोट माग्दै गर्दा बोलेका बाचाहरू, दिएका प्रतिबद्धताहरू, गरेका प्रतिबद्धताहरू पुरा भए कि भएनन्। यो थोरै चाँडो होला, तर यति बेला समीक्षा किन गरिरहेका छौँ भने 1 वर्ष बाँकी नै रहेको अवस्थामा कमसेकम विगतका कुराहरूलाई स्मरण गराउन सक्यौँ भने यो 1 वर्ष पनि काफी हुन्छ कि भन्ने हाम्रो अपेक्षा पनि हो जनप्रतिनिधिहरूसँग। आउनुहोस्, आजको छलफल हामी सुरु गरौँ। आज हामी प्रदेश नम्बर 1 मा छौँ। प्रदेश 1 को मोरङ जिल्लाको कानेपोखरी गाउँपालिकाका अध्यक्ष आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका प्रदेश नम्बर 1 का अध्यक्ष पनि हुनुहुन्छ, ताराबहादुर काफ्लेज्यू। यहाँलाई स्वागत छ अध्यक्ष। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। एकदम ह्याप्पी मुडमा हुनुहुन्छ अध्यक्ष है। तर यो समय त सकिँदैछ, अब 1 वर्ष मात्रै बाँकी छ भनेर छटपटी हुन्छ कि हुँदैन अध्यक्ष? त्यस्तो त लागेको छैन, तर केही कामहरू जुन हामीले गर्नै पर्थ्यो गर्न नभ्याइरहेको अवस्था हुँदा अलिकति समय भएदेखि अझ त्यसलाई सम्पन्न गरिन्थ्यो कि भन्ने चाहिँ लागेको छ। यो बिचमा समय अभाव महसुस भयो है? किनभने सुरुका दिनमा 1-1.5 वर्ष तपाईँहरू कानुनमा अल्झिनुभयो, कर्मचारी व्यवस्थापन, कार्यालय व्यवस्थापन, नयाँ संरचना भएको हुनाले। त्यो कारणले पछिल्लो कोरोनाको सङ्क्रमण, यसले गर्दाखेरि पनि तपाईँलाई समय कम भएको महसुस भएको हो कि अरू नै कारण पनि छ? होइन, कारण त यिनै नै हुन्। एउटा त पहिलो वर्ष हामी जतिखेर सुरु गऱ्यौँ त्यतिखेर न ऐन कानुन थिए, न हामीसँग कुनै अरू संयन्त्रहरू नै थिए। नयाँ संयन्त्र सिर्जना गऱ्यौँ। हामी निर्वाचित भएको लगभग 4-5 महिनापछि हामी असारमा निर्वाचित भयौँ। असोजमा स्थानीय सरकार सञ्चालन ऐन जारी भयो। अनि त्यस पछाडि ऐन कानुनहरू बनाउनु त्यहाँ खर्चिनु पर्यो। अनि तपाईँले भने जस्तै आर्थिक वर्ष 2076-77 र 77-78 कोरोना महामारीले हाम्रो समय अझै यो वर्ष पनि जारी नै छ। त्यसले गर्दाखेरि हामीले मन खोलेर आफूले चाहे जस्तो काम गर्न सकेनौँ। जनताले त्यसो भने कस्तो अनुभूत गरे त? झन् हिजोको जो निराशाबाट उठाउँछ है यो नेतृत्वले भन्ने एउटा अपेक्षा थियो, कतिको उठाउन सकेको महसुस भएको छ? हामीले हाम्रो स्थानीय त कानेपोखरीका जनताहरूको अपेक्षा हाम्रा घोषणापत्रहरूमा उल्लेख भएअनुसार 1-2वटा कामहरू बाँकी छन्। अस्ति हामीले समीक्षा पनि गऱ्यौँ। प्राय हामीले सबै कामहरू पुरा गरेका छौँ। मूल रूपमा हाम्रो बाँकी भएको काम भनेको चाहिँ यो भूमि सम्बन्धी कामहरू हामीले त्यसलाई पूर्णता दिन सकेनौँ। त्यसबाहेक सबै काम हामीले गऱ्यौँ। अब त्यो त पूर्णता पनि नहुने अवस्था देखियो नि, होइन? सरकारले, अहिलेको नयाँ सरकारले भूमि आयोग नै खारिज गर्यो। हाम्रो ठुलो लगानी पनि छ। गत वर्ष हामीले 50 लाखभन्दा बढी लगानी गऱ्यौँ। यो वर्ष पनि हामीले झन्डै 30 लाखको बजेट विनियोजन गरेका छौँ। नेपाल सरकारको त्यति नै खर्च भएको छ। भूमि आयोग नै खारेज गर्नुभन्दा पदाधिकारीको विषयमा सरकारले चाहे जस्तो, जो सरकार आउँछ त्यसैको नीति लागू गर्ने हो भने चाहे जस्तो गरेर भूमि आयोग चाहिँ निरन्तरता दिनुपर्थ्यो भन्ने हाम्रो सोचाइ हो।
तपाईँ जस्तै थुप्रै पालिकाका प्रमुखज्यूहरूले कमिटमेन्ट नै गर्नुभएको थियो तपाईँहरूलाई हामी 5 वर्षभित्र पूर्जा दिन्छौँ है भनेर भन्नु पनि भएको थियो भनेकै हो। चुनावी घोषणामै घर दैलो गर्दैखेरि तपाईँले भन्नुभएको शब्द हो। त्यो त पुरा हुन नसक्ने भएपछि कमसेकम तपाईँहरू त जागरुक मान्छेहरू त बोल्नुहुन्छ नि यस्तो यस्तो विषय। होइन, हामी त हाम्रो ठाउँबाट राख्छौँ हाम्रो कुराहरू, हाम्रा सङ्घहरू महासङ्घहरूबाट हाम्रो प्रतिक्रिया आउँछ। अध्यक्ष अलिकति फर्क्यौँ, जति बेला तपाईँ पालिकाको अध्यक्षका लागि निर्वाचन अगाडि जनताको घर दैलोमा भोट माग्दै हुनुहुन्थ्यो, त्यति बेला जनतासँग गरेका भाषा, जनतासँग बोलेका कुराहरू अहिले स्मरण कतिको छ? त्यो क्षण कतिको स्मरण? अहिले सम्झिराखेको छु, स्मरण छ मेरो दिमागमा। कानेपोखरी गाउँपालिकालाई समृद्ध गाउँपालिकाको रूपमा स्थापित गर्छौँ भन्ने एजेन्डा नै अगाडि सारेका थियौँ। त्यस पछाडि यहाँका जनताहरूसँग सुख दुःखमा हाम्रो साइनो तपाईँहरूसँग गाँसिनेछ र त्यसले निरन्तरता पाउनेछ भनेका थियौँ। अहिले हामीले गरेका बाचाहरू मलाई के लाग्छ भने हाम्रो तहबाट, गाउँपालिकाको तहबाट जति बाचाहरू गरिएका थिए ती बाचाहरू पूर्णतातर्फै बढिरहेका छन्। एक दुईवटा मलाई लाग्छ अलिकति गाह्रो भइरहेको छ। भूमि आयोगको कुरा गरेँ, अनि त्यसै गरेर खोलाहरूको तटबन्धनको कुराहरू ती चाहिँ केही असहज भइरहेको छ। हाम्रो सीमित स्रोत साधनले पुगेका छैन, तर अरू काम त हामीले गरेका छौँ। तपाईँको प्राथमिकतामा पहिलो प्राथमिकतामा चाहिँ कृषि नै थियो होइन? त्यो प्राथमिकता राख्नुभयो, त्यो अनुसारले विनियोजन पनि गर्नुभयो, त्यसको अब प्रभाव हेर्ने बेला भएको छ कि छैन अध्यक्ष? अब यो विषय चाहिँ अलिकति जटिल विषय छ, कृषिको विषय है। अब हाम्रो कृषि हामी सबैलाई थाहा छ निर्वाहमुखी थियो। त्यसलाई हामीले व्यवसायिक गर्न र उत्पादनमा बढोत्तरी गरेर कमसेकम पनि कृषिबाटै हाम्रो समाज चाहिँ समुन्नत होस् भन्ने जुन दृष्टिकोण छ, सबैले सोच बनाएको सोच छ, त्यसलाई कार्यान्वयन गर्न एकदमै अप्ठ्यारो छ, असहज छ। हामी हरेक वर्ष न्यूनतम 2 करोड कृषि र पशुपक्षी है दुइटै गरेर र अधिकतम 2.5 करोड हामी खर्चिन्छौँ। त्यसमा सिँचाइहरू पर्दैन, सिँचाइको अलगै पाटो छ। यति खर्चिँदाखेरि पनि मलाई के लागिरहेको छ भने त्यसले जति यहाँको उत्पादनमा बढोत्तरी गर्नुपर्ने, किसानहरू व्यावसायिक हुनुपर्ने, त्यस्तो भइरहेको छैन। यो साँच्चै कुरा हो। किन भन्दा मैले अहिले तपाईँलाई कारण के रहेछ सर? कारण पहिलो कुरा त कृषि आय आर्जनको ठुलो स्रोत हो भन्ने कुरा नै हामीले बुझाउन सकेनौँ। हामीले मात्रै नभएर मुलुकले नै बुझ्न सकेन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रा युवा जुन समुदायहरू हुन्, युवा समुदायको अझै पनि ध्यान कतातिर केन्द्रित छ भने वैदेशिक रोजगारीमा केन्द्रित छ, कृषितिर केन्द्रित छैन। र पुरानो पुस्ता पुरानै सोचबाट निर्देशित छ, त्यहीँनिर अप्ठ्यारो छ भन्ने मलाई लाग्छ। अध्यक्ष एउटा कुरा नि, जस्तो हिजोका दिनमा पनि अब किसानहरूले समयमा मल नपाउने, समयमा बिउ नपाउने, औजारहरू नहुने, जनशक्तिहरू अभाव हुने, यो जटिलता एकातिर थियो। त्यो जटिलताका बावजुद पनि अगाडि बढेर उहाँहरूले काम गरे पनि उत्पादन भइसकेपछि बजार नपाउने। अब यो जटिलता फुकाउन सक्यो भने न कृषिप्रति आकर्षण बढ्छ होला नि, होइन? एकदमै ठिक हो। यसमा म तपाईँलाई 2टा विषय राख्छु। एउटा, किसानले बिउको निमित्त हाम्रो सरकारले, सङ्घीय सरकारले बिउ बिजनको निमित्त नयाँ किसिमको सोच बनाउनै पर्छ। अझै पनि हामी हाम्रो मुलुकलाई पर्याप्त हुने गरी बिउ उत्पादन गर्न सकेका छैन, एउटा। दोस्रो, रासायनिक मलको जुन अहिले प्रयोगमा बढोत्तरी भइरहेको छ, त्यो प्रयोगलाई जैविकतिर ल्याउनलाई व्यापक जागरण ल्याउने र रासायनिक मलका पनि कल कारखानाहरू स्थापना गर्नेतिर सङ्घीय सरकार लाग्नुपर्छ, दोस्रो विषय। अब यो सँगसँगै अर्को गाँसिएको तेस्रो विषय चाहिँ के हो भने हाम्रो ठुलो अंश अहिले जस्तो यो असार साउनमा बर्खे धान उत्पादन हुन्छ। किसानहरूले 650 भन्दा बढी प्रति मन अथवा 40 केजीको बर्खे धानको मूल्य पाउँदैनन्। यसलाई, यो धानलाई
व्यवस्थापन गर्न कमसेकम सबै नभए पनि बर्खे धानहरूलाई जहाँ जहाँ उत्पादन हुन्छ व्यवस्थापन गर्न पालिका स्तरमा र प्रदेश स्तरमा अथवा सङ्घीय सरकारले पनि केही न केही व्यवस्थापन गर्नुपर्छ। अब यसो भन्दा तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ पक्कै तपाईँले भन्नुहुनेछ। र हाम्रो दृष्टिकोण चाहिँ के छ भनेदेखि हामीले थोरै जग्गा लिएका छौँ, 1 बिघा जग्गा। त्यहाँ एउटा किसानहरूलाई कमसेकम पनि 3-4 महिनासम्म ती धानहरू स्टोर गर्ने अथवा त्यो धानमा के अरे गोदाममा धानहरू थन्क्याउने र किसानहरूलाई धान राखे बापत कुनै रकम नलिने, बरु सकिन्छ भने कुनै सहकारी सङ्घ संस्थाहरूसँग मिलेर किसानहरूलाई तत्कालको खर्च दिने, त्यो खालको काम गर्नुपर्छ भनेर पाइला चालेका छौँ। तर अब त्यसले आकार लिइसकेको छैन। फेरि के हुँदो रहेछ भने बर्खाको धान तपाईँको भर्खर पानीमा भिजेको हुन्छ, त्यसैले त्यो बिग्रिने सम्भावना बढी हुन्छ। त्यसलाई ड्राई कसरी बनाउने, सुक्खा कसरी बनाउने, त्यो प्रविधिको पनि हामी खोजी गरिरहेका छौँ। तपाईँ आइसकेपछि पालिकामा ठ्याक्कै 1, 2, 3, 4 यो देखिने सबले अहिले हामी गए पनि हेर्न सक्ने विकास चाहिँ के छ? 2-3 विषयहरू छन् देखिने गरीका विषय। एउटा पूर्वाधार विकासतिर छ। हामी आउँदा कालोपत्रे लगभग थिएन, 6 किलोमिटर थियो। त्यो तत्कालीन संविधान सभाको क्षेत्र विकास अन्तर्गत 6 किलोमिटर थियो। अहिले हामीसँग 32 किलोमिटरभन्दा कालोपत्रे भएको छ। अर्को दोस्रो हाम्रो लगानी केमा केन्द्रित भयो भने देखिने गरी पुल कल्भर्ट्सहरूमा भयो अथवा कल्भर्ट्सहरू हामीले पर्याप्त निर्माण गऱ्यौँ। त्यो भनेको तपाईँहरूको अहिलेको साना ठुला गरेर 48वटा निर्माण गरेका छौँ। तेस्रो हामीले देखिने गरी भौतिक पूर्वाधारको निर्माणको क्रममा विद्यालयसम्म हामी पुगेका छौँ, अस्पतालसम्म हामी पुगेका छौँ। कानेपोखरी अस्पताल भनेर 15 बेडको अस्पताल सुरु गरेका छौँ। सबै वडाहरूमा प्राथमिक स्वास्थ्य केन्द्रहरू निर्माणाधीन रहेका छन्। तेस्रो विषय हो। चौथो, हामीले यी हाम्रै ठाउँका पानीका मुहानहरू अनि त्यसै गरी सिमसार क्षेत्रहरू संरक्षणको क्रमलाई पनि अगाडि बढाएका छौँ। सबै वडा कार्यालयका भवन आफ्नै छन्? एउटा बाहेक सबैको निर्माण भएको छ, त्यो मैले छुटाएछु। म अलिकति शिक्षामा जोड दिएर तपाईँसँग सोध्न खोजेको चाहिँ यो शिक्षा सामुदायिक विद्यालय, सरकारी विद्यालय भनौँ, सामुदायिक विद्यालयहरू, पहिलो कुरा त्यहाँ भौतिक संरचना पनि छ, राम्रो छ, पर्याप्त छ। एउटा त्यो बोर्डिङ स्कुलको भन्दा राम्रो छ, ठुला ठुला भवनहरू छन्। त्यो बोर्डिङ स्कुलको भन्दा धेरै पढेका शिक्षकहरू हुनुहुन्छ। तर पनि गुणस्तरको कुरा चाहिँ सधैँ प्रश्नवाचक बनेर आयो र तपाईँहरू आइसकेपछि कमसेकम शिक्षकहरूलाई तह लगाउँछन् है जनप्रतिनिधिहरूले भन्ने थियो। त्यो पनि कता कता हुन नसक्या हो कि भन्ने गुनासो पनि आइरहन्छ। यो विषय अलिकति तपाईँले उठाउनु हो। वास्तवमा यो मुलुककै टाउको दुखाइको विषय हो मेरो विचारमा। र अहिले के गरिरहेछ भन्नु होला भने सङ्घीय ऐन शिक्षा ऐन अझै पनि 2028लाई नै चलाएको छ। नयाँ ऐन निर्माण भएको छन्। एकचोटि ड्राफ्ट आएको थियो, सुझावहरू दिने काम भयो, फेरि त्यो ड्राफ्ट त्यतिकै सेलायो, लुकाइयो साँच्चै भन्दाखेरि चाहिँ लुकाइयो। अब दोस्रो, हामीले आफै निर्माण गरेका छौँ शिक्षा ऐन है, त्यस अन्तर्गत रहेर नै हामी काम गर्दैछौँ संविधानको 8औं अनुसूची अनुसार, 8औं 9औं अनुसार। अब यहाँले भने जस्तै ठ्याक्कै शिक्षकलाई तह लाउने भन्दा पनि शिक्षकलाई उहाँहरूको काम कर्तव्य उहाँहरूले नै अनुभूति गर्ने गरी, अरूले होइन। अब हामीले चाहिँ के गरेका छौँ भन्नु होला भने नेपाल सरकारले अहिले यो चाहिँ बोर्डिङ इस्यु पनि हो है, विद्यालय स्तरका कर्मचारी प्लस बाल शिक्षकलाई रकम थपेको घोषणा केन्द्रबाट गर्ने, थप्नुपर्ने स्थानीय तहबाट है। यो चाहिँ एकदम जल्दोबल्दो समस्या हो। यस विषयमा अब हामीले शिक्षक दरबन्दी कायम गरेका छौँ र जहाँ जहाँ शिक्षकको अभाव छ त्यहाँ नयाँ शिक्षक 20,000 मासिकका दरले करारमा लिने गरेको एउटा तयारी छ, पठाइसक्यौँ। दोस्रो, हामीले हाम्रो एउटा अर्को कार्यक्रम छ, यहाँले अरूतिर थाहा पाउनु भएको छैन होला। हामी छात्रासँग उपाध्यक्ष भन्ने एउटा कार्यक्रम हामीले चलाएका छौँ र हाम्रो उपाध्यक्ष
कम्तीमा पनि टिनेज भएको अथवा किशोरहरू भएको किशोरीहरू भएको विद्यालयमा जाने अनि छुट्टै उपाध्यक्ष मात्रै बसेर उनीहरूका समस्या सुन्ने, त्यहाँ शिक्षकहरू अरूलाई इन्ट्री नगर्ने, अनि त्यसलाई फेरि यहाँ पालिकामा आएर एनालाइसिस गर्ने, अनि त्यस पछाडि त्यहाँका विद्यालय व्यवस्थापन समिति प्रधान अध्यापक राखेर काम कारबाहीलाई अगाडि बढाउने। यो काम चाहिँ हामीले गत वर्षदेखि थाल्यौँ। त्यसले गत भनेको 2 वर्ष हुन्छ यो पुसमा, तर त्यसले चाहिँ राम्रै नतिजा ल्याउँदै थियो। यो कोभिडका कारण फेरि त्यसलाई हामीले सुचारू गर्न सकेनौँ। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल। अर्को सर, मैले जस्तो अब आम लक्षित वर्गहरू जस्तो हिजोका दिनमा चाहिँ लक्षित वर्गलाई भनेर छुट्टै बजेट छुट्टिन्थ्यो, तर पछिल्लो यो गणतन्त्र आइसकेपछि, सङ्घीयता आइसकेपछि होइन, साना निमुखा सीमान्त गरिब जनताका लागि भनेर आएको सरकार त झनै त्यो हिजो चाहिँ लक्षित वर्गको 15% कम्तीमा छुट्टिन्थ्यो, सुनिश्चित हुन्थ्यो, त्यो पनि दिँदैन भन्ने खालको एउटा आवाज आइराखेको छ। तपाईँको पालिकामा पनि त्यो खालको आवाजहरू पक्कै पनि होलान्, विषयगत समितिहरू छन् तपाईँका, होइन, उहाँहरूले ल्याइ पनि राख्नु भयो होला। यो चाहिँ कसरी हेर्नु भएको छ? उहाँहरूका क्षमता विकासका कुरा, सामाजिक रूपमा उहाँहरूलाई चाहिँ समान एउटा हैसियत बनाउनका लागि त्यो प्रयत्न चाहिँ के भइरहेको छ? यो विषयमा यहाँले मलाई सम्झाउनु भयो है। अस्ति भर्खरै पनि यो दलित आयोग र जनजाति आयोगसँग एउटा जुम मिटिङमा म सामेल भएको थिएँ। मैले त्यहाँ केही कुराहरू राखेको थिएँ। यो वास्तवमा धेरै ठाउँमा लक्षित वर्गको बजेट निश्चित छैन। यो तपाईँले नीतिगत रूपमै नेपाल सरकारबाटै बजेट कति दिनुपर्ने हो, 1%, 2%, 3%, यो एउटा व्यवस्था गर्नुहोस् र लक्षित वर्गका कार्यक्रमहरू कसले सञ्चालन गर्ने। अहिले यो मैले अघि अनौपचारिक कुरा हुँदाखेरि तपाईँसँग कुरा उठाएको थिएँ नि, खरिद ऐन 63 र खरिद नियमावली 64, यसले यो ऐनअनुसार जाँदाखेरि लक्षित वर्गसँग उनीहरूले अपेक्षा गरे अनुसार गर्न गाह्रो, अत्यन्तै गाह्रो हुन्छ। किनभने त्यसलाई सार्वजनिक गर्नु पर्यो। सार्वजनिकमा के भन्नु पर्यो भने धिमालको कार्यक्रम बाहुनले सञ्चालन गर्ने, दलितको कार्यक्रम एउटा उन्नत जातको मान्छेले सञ्चालन गर्नुपर्ने, यहाँनिर समस्या छ। यो कार्यविधि बनाउँदा पनि तिनै ऐन र नियमावलीलाई टेक्नुपर्ने हुन्छ। दलितभित्र पनि टाठाबाठाले मात्रै गर्छन्, यो समस्या छ। त्यसैले यो विषयमा चाहिँ अलिकति फ्याक्चेबल, अलिक खुकुलो ऐन कानुन बनोस्, नीति बनोस् भनेर मैले अनुरोध गरेका थिएँ। हामी कहाँ त हामीले लक्षित वर्गलाई लगभग गत वर्ष पनि 57 लाख बराबर विनियोजन गरेका थियौँ। यो वर्ष अलिकति बढी होला, 72 लाखको हाराहारीमा हामीले त्यसलाई विनियोजन गरेका छौँ। तपाईँहरू स्थानीय सरकार यो पछिल्लो यो कोरोना सङ्क्रमण जुन नेपालमा पनि देखियो गत वर्ष चैतदेखि, त्यो त्यति बेला चाहिँ स्थानीय सरकार यति सशक्त भएर आयो। वास्तवमा स्थानीय सरकार नहुन्थ्यो भने, निर्वाचित हामीसँग सरकार हुन्थेन भने के हुन्थ्यो होला भनेर धेरैले आकलन गर्नुपर्ने स्थिति पनि आयो र सबैले सल्युट गर्छन् तपाईँहरूले यो कोरोना सङ्क्रमण नियन्त्रणमा गरेको प्रयासलाई। तर भोलि तपाईँहरूलाई चाहिँ फेरि धारे हात लाउनुपर्ने काम तपाईँहरूबाटै भइराखेको छ।
किन पनि छ भने तपाईँहरूले कोरोनामा जुन खर्च गर्नुभयो त्यो गरिएको खर्च जुन सङ्घ सरकारको दायित्वभित्रको खर्च चाहिँ तपाईँहरूले गरिदिनु भयो है। तपाईँहरूको अडिट पनि भइसक्यो। त्यो अडिटले तपाईँहरूको त्यो कोरोना खर्चको दायित्व सङ्घ सरकारलाई देखाइदिएको छ। नेपाल सरकारले मापदण्ड बनाउँछ, यसलाई एप्लाई गर भनेर तल पठाउँछ। कमसेकम पनि त्यसलाई अलिकति खुकुलो गरी यतिसम्म गर्न सक्ने यो त्यहाँ स्थानीय तहबाट निर्णय गरेर लागू गर भनेर भन्दैन। अनि हाम्रा सञ्चारकर्मीहरूले, हाम्रा स्थानीय अलिकति थाहा पाउनेहरूले, पढ्ने लेख्नेहरूले, सोधीखोजी गर्नेहरूले त्यही सङ्घीय सरकारले बनाएको मापदण्ड समातेर हामीसँग बहस गर्न, छलफल गर्न आउँछन्। जे जति खर्च भएको छ त्यसलाई सार्वजनिक पनि गरेका छौँ। कति खर्च गर्नुभयो कोरोना? हामीले 1 करोड 6 लाख हाम्रो खर्च हो गत वर्ष। यो वर्षको त हिसाब यो वर्षको चाहिँ अलिक कम छ। यो अलिक कम भनेको निकै नै कम छ। मलाई लाग्छ लगभग यो वर्ष मानौँ 1.5 करोड तपाईँहरूले खर्च गर्नुभयो। त्यो 1.5 करोडको दायित्व चाहिँ यो गएको जस्तो 1 करोड 6 लाखको दायित्व जुन महालेखा आयो तपाईँ मलेपले त्यो दायित्व सङ्घ सरकारको नाममा सिर्जना गरिदिएको छ कि छैन? स्थानीय तहकै नाममा छैन। त्यसलाई स्थानीय तहले नै खर्च गर्ने, के अरे सङ्घीय सरकारको वित्तीय समानीकरणबाट हामीले त्यही नै शीर्षक राखेका थियौँ। त्यसैलाई नै त्यो खर्च गर्न पाइन्छ अध्यक्ष? किन वित्तीय समानीकरणको बजेट भनेको यहाँको जनसङ्ख्या टाउको गनेर आएको जनताको पैसा हो। यो यहाँका जनताको राइट्स हो। सशर्त अनुदान सङ्घले दिने कुरा एउटा बाटो हो। त्यो जस्तो यहाँ राजमार्गमा एउटा खाल्डो पर्यो भने तपाईँहरूले 1 ट्रिपर गिट्टी हाल्नका लागि त्यो तपाईँको बेरुजु हुन्छ भन्ने अनि त्यसपछि कोरोना खर्च सङ्घ सरकारको दायित्वभित्र त्यही एउटै प्रकृति फरक होला, तर त्यो दायित्वभित्र पर्ने चाहिँ अनि तपाईँहरूले करोडौँ खर्च गरेपछि भोलि जनताले हिसाब माग्यो भने के हुन्छ सर? सङ्घीय सरकारसँग यो दायित्व सङ्घीय सरकारले बेहोर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। तर सङ्कटको समयमा हामीले खर्च गर्ने अरू स्रोत साधन थिएन। ती नै पुग्नु पर्यो हामी। र त्यतिखेर सरकारले पनि के भन्यो भने जुनसुकै बजेट भए पनि ती बजेटबाट 20% खर्च कट्टा गरेर कोभिड-19 मा खर्च गर्ने गरेको हामीलाई पत्राचार गर्यो। त्यो पनि त्यसलाई पनि आधार मान्यौँ हामीले। र यहाँले उठाए जस्तै त्यो खर्च वास्तवमा नेपाल सरकारकै हो, हाम्रो भन्दा पनि। तर दायित्व चाहिँ हामीले अलग्गै सिर्जना गरेर राखेका छैनौँ। अधिकार जति सङ्घ सरकारले राख्ने अनि दायित्व जति सबै काम चाहिँ स्थानीय सरकारले गर्नु पर्दाखेरि यहाँ चाहिँ गृह मन्त्रालय मातहतका कार्यालयहरूको खर्च पनि तेल पानीको व्यवस्था पनि स्थानीय सरकारले गर्नुपर्ने, अरू यहाँका कार्यालयहरूको व्यवस्थापनमा पनि थोर बहुत स्थानीय सरकारले गर्नुपर्ने, तर दायित्व अधिकार चाहिँ नदिने यो खालको सङ्घीयता, यो समन्वय, सहकारी र सहअस्तित्वको सिद्धान्त अनुरूप चल्ने सङ्घीयता प्रति वास्तवमा सङ्घ सरकार अलि पूर्वाग्रही देखिएको हो। त्यसो हो भने मलाई के लाग्छ भने नि यो विषयमा अब सहकार्य भन्दा पनि नि सङ्घीय सरकारले अहिले पनि स्थानीय तहहरू मातहतका सरकार हुन् भन्ने नै कन्सेप्टबाट काम गरेको छ। अब पहिलाको जस्तो आदेश त आउँदैन। म पहिला पनि तपाईँको 2049 देखि 54 को अध्यक्ष पालिकाको, त्यतिखेर प्रमुख जिल्ला अधिकारी आदेश दिन्थे। अहिले त्यस्ता आदेश सङ्घीय सरकारले पनि गर्दैन। तर भित्री मनसाय चाहिँ यहाँले भने जस्तै सङ्घीय सरकारका मनसायहरू आदेश दिएर चलाउने नै खालका छन्। यो इस्यु एउटा गम्भीर इस्यु हो र यसलाई म प्रदेशभरि र केन्द्रसम्म लैजान्छु। यो इस्युलाई केन्द्र भनेको हाम्रो गाउँपालिका महासङ्घ। अध्यक्ष, हामी अन्तिमतिर छौँ। यो अझै हेर्ने हो भने अघि पनि मैले भने तपाईँहरूको सुरुका समयमा कार्यालय, कर्मचारी, कानुन, अरू व्यवस्थापनमा 1.5 वर्ष बित्यो। पछि कोरोनाले गर्दाखेरि समय गयो भनेपछि तपाईँहरूले मुस्किलले काम गरेको 1.5 वर्ष हो यो विगतमा। अब हेर्ने हो भने 1 वर्ष अझै पुरै बाँकी छ। तर कोरोनाले के गर्छ थाहा छैन। कोरोनाले झन् असर गरिरहेको छ। जनताले अझै आशा गर्ने ठाउँ छ कि छैन सर? म के मानेमा छ भन्छु भने अझै पनि हामीले यो बजेट चलाउँछौँ, अर्को बजेट हामी विनियोजन गर्छौँ। त्यसैले जनताले अझै आशा गर्ने ठाउँ छ। हामी केही न केही अब झन् द्रुत गतिले काम गर्छौँ। अब कोरोनासँग पनि लड्दै भिड्दै हामी काम गरिरहेका छौँ र गर्छौँ। यसलाई निरन्तरता दिन्छौँ, गति दिन्छौँ, हामी हुन्जेलसम्म दिन्छौँ। जनतासँग यहाँको प्रतिबद्धता के हो? अहिले जनतासँगको प्रतिबद्धता भने म भौतिक पूर्वाधार विकास निर्माणको कुरा भन्दा पनि
जनतासँग जोडिएर काम गर्ने विषयलाई म उठाउन चाहन्छु र जनताका हरेक अप्ठ्यारा समयमा कानेपोखरी गाउँपालिका छ, हामी छौँ अथवा स्थानीय सरकारहरू छन्। त्यसैले जस्तोसुकै कठिन अवस्थामा पनि स्थानीय सरकारसँग हातेमालो गरेर अगाडि बढ्नलाई म कानेपोखरीवासी र स्थानीय तहका जहाँ जहाँ गाउँपालिकाहरू कार्यरत हुनुहुन्छ साथीहरू त्यहाँ अनुरोध गर्छु। अनि सुख दुःख बाँड्ने भनेर हामीले भनेका छौँ। हामीले दुःख परेको समयमा नै हो स्थानीय सरकार हुने, अघि कोभिडको कुरा आइ नै हाल्यो। यसमा यहाँका स्थानीय तहका जनताहरूलाई अथवा बासिन्दाहरूलाई आश्वस्त रहन म आग्रह गर्छु, अनुरोध गर्छु। हुन्छ अध्यक्ष, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। आम जनतालाई एउटा क्युरियोसिटी थियो मेरो अध्यक्षले कति गर्नुभयो भन्ने, अथवा अरू पालिकालाई पनि अरू जनतालाई पनि क्युरियोसिटी थियो पालिकाहरूले के गरे भन्ने थियो। यो विषयमा तपाईँले स्पष्टसँग हामीसँग कुरा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 को कानेपोखरी गाउँपालिकाका अध्यक्ष एवं प्रदेश नम्बर 1 को गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका प्रदेश अध्यक्षज्यूसँग छलफल गऱ्यौँ। केही नीतिगत विषय र केही उहाँले गरेका वचनबद्धताका विषय, केही कार्यान्वयनका विषय र केही जटिलताका कुराहरू पनि गऱ्यौँ। आजको छलफल कस्तो रह्यो, यहाँले प्रतिक्रिया सुझावको अपेक्षा गर्छौँ। हामी स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ। स्थानीय सरकार बलियो भयो भने मात्रै यो मुलुकको समृद्धि दिगो हुनसक्छ र चाँडो हुनसक्छ भन्नेमा हामी विश्वास राख्छौँ। त्यसैले हामी स्थानीय सरकारहरूलाई घचघचाइरहेका छौँ, खबरदारी गरिरहेका छौँ। पालिका खबर मार्फत प्रत्येक दिन बेलुकी 6 देखि 7 सम्म पालिका खबर हेर्न नबिर्सिनु होला। भोलि फेरि हामी यो पालिका खबरकै विशेष प्रस्तुति डेभलपमेन्ट फोरम लिएर आउनेछौँ। आजका लागि आजका हाम्रा अतिथि कानेपोखरी गाउँपालिका अध्यक्ष ताराबहादुर काफ्लेज्यू, त्यसै गरी वरिष्ठ क्यामेरा पर्सन अमरदेव श्रेष्ठ, कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गाना, प्रदेश 1 संयोजक दिपेन्द्र श्रेष्ठसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।